नानु तिम्रो नाम के हो? रिया। रिया हो? मम्मी कता जानुभयो कि थाहा छ? थाहा छैन। थाहा छैन? मम्मीको याद आइरहेछ हो। ऊ त्यहाँ हेरेर बोल्देऊ ल, मम्मीले मम्मी उता हुनुहुन्छ, मम्मीले देख्यो भने अनि घर आउनुहुन्छ। मम्मीको याद आइरहेछ हो? कति आइरहेछ? धेरै धेरै आइरहेछ। दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ नजिकको साथी .com। यतिखेर तपाईँले मेरो काखमा एउटा 7 वर्षीय सानी नानी देखिराख्नु भएको छ। उहाँको आमा अहिले उहाँलाई छोडेर, उहाँको एउटा अझै सानो भाइ छ 19 महिने, उसलाई पनि छोडेर कता जानुभयो केही अत्तो पत्तो छैन। भाइले झगडा गरेको गऱ्यो, अनि मम्मी मम्मी भनेको मनै गर्यो, राति सुते होइन, आमाले एक दिन भात खानु भएन। दर्शक महानुभावहरू हेर्नुहोस् त, यी सानी नानीले के भन्दैछिन्। मम्मी तपाईँ जता भए पनि घर आइदिनु पर्यो, भाइले दुध खोजेको खोजै गर्छ, आमाले तपाईँको लागि भनेर एक दिन खाना पनि खानु भएको छैन, तपाईँ कता हराउनु भयो, तपाईँ जता हुनुहुन्छ घर आइदिनु पर्यो, छिटो आउनु पर्यो भनेर यी सानी नानीले गुहार गर्दैछिन्। अहिले दुधे बालकहरूको विचल्ली भएको छ। दुधे बालकहरू दिन रात रुँदैछन्, आमा खोज्दैछन्, तर आमाको भने अत्तो पत्तो छैन, कता जानुभयो, कता हराउनु भयो, न फोन गर्नुहुन्छ न कल गर्नुहुन्छ। हुन त हाम्रो नेपाली समाजमा भन्ने गरिन्छ र चल्दै पनि आएको छ, छोरी मान्छे छोरी चेलीबेटी मान्छे एक रात घर आएन भने कता गए कि त जता गएको थियो उतै बस, घर नआइजा। तर यो घरमा उहाँलाई यतिसम्म पुरेर बसिराख्नु भएको छ, उहाँ गएको एक साता बितिसक्दा पनि अझै पनि तपाईँ जता हुनुहुन्छ घर आइदिनु पर्यो, यी नानी बाबुको बिचल्ली देखेर यी नानी बाबुलाई सम्हाल्नु पर्यो, तिमी जतासुकै गएकी भए पनि हामीलाई फरक पर्दैन, तर तिमी घर आएर यी नानी बाबुहरूलाई सम्हाल भनेर अहिले उहाँको घर परिवारले त्यही एउटा मात्रै आग्रह गरिरहेका छन्। त्यसको अर्थ हो यी नानी बाबुहरूको अनुहार तपाईँले यो फिल्ममा पनि देख्न सक्नुहुनेछ। यी 7 वर्षीय नानी अहिले रुँदै, दर्शकमान बाबु तपाईँले स्क्रिनमा देखाएको फोटो उहाँलाई तपाईँले कतै देख्नुभयो भने हामीलाई सम्पर्क गर्नुहोला। यी नानी बाबुको हेतु पनि यो भिडियो सक्दो सेयर गरी यी दिदीलाई खोज्ने प्रयास गरिदिनुहोला, हाम्रो एउटै अनुरोध रहेको छ। हेर त लु, मम्मीको धेरै माया लागेको छ, सबैजनाले खोजिदिनु कस्तो भएर भनिरहेको छ। दर्शक मानवहरू यस्तो सुन्दाखेरि कसको मन भक्कानिँदैन होला, कुन मान्छेको मन भक्कानिँदैन होला, यस्तो तोते बोली बोल्नै नजानेको मान्छेले आज आफ्नो आमालाई खोजिदिनु भनेर सबैले आग्रह गर्नु परेको छ, यो कस्तो विडम्बना। भन्न चाहन्छु दिदी, हजुरको शुभ नाम के हो? मेरो प्रेम कुमारी रावत। यो नानीको मम्मी चाहिँ किन यसरी यस्तो सानो बालबालिकाहरूलाई नानी बाबुहरूलाई छोडेर जानु भएको रहेछ, केही जानकारी पाउनु भयो? छैन सर, हामीहरूले अब सामान्य रूपमा हेर्दा मान्छे अब ठिकै हो, राम्रै हो, स्वाभाविक भएकै हो, त्यसमा अब उसले अब त्यत्रो बोलेर अरूसँग अब त्यहाँनिर हाँसी मजा गरेर त्यसरी हिँडेको ओरेको पनि देखेको होइन, गर्ने मान्छे पनि अब हामीहरूले 8 वर्षसम्म सँगै बस्दा पनि केही बुझेका जानेका थिएनौँ, अब आज अचानक एकैचोटि अब त्यहाँनिर हामीहरूले साँच्चै नै भनौँ हो भने एउटा अब यो के अरे वर्षायाममा परेको बज्र जस्तै हामीलाई त्यही मात्रै भान थाहा छ, उसले गरेको चरित्र पनि आज 8 वर्षसम्म बस्दा पनि हामीलाई केही जानेका बुझेका छैनौँ, अनि उसले एउटा मोबाइल चाहिँ जतिखेर एनिटाइम हुन्थ्यो, उसको श्रीमान विदेश भएको कारणले उसले अब त्यहाँनिर मोबाइलको आवश्यक पनि छ, बच्चाहरू छन्, बच्चाहरूको बारेमा भएन घर व्यवहारको बारेमा केही गर्न अब उसले चलाउनु पनि पर्छ भनेर हामीले त्यस्तै मात्रै सोचेका हौँ, उसले दोस्रोसँग त्यस्तो अब नराम्रो नजरले हेरेर नराम्रो व्यवहार गरेर आज अब नौलो अनौठो मान्छे यो आयो हाम्रो गाउँमा, यो कहाँबाट आयो, यो कसको लागि आयो भन्ने हामीले त्यो कुनै कुरो गेस गर्ने बुझ्ने देख्ने हामीले केहीसम्म आजसम्म जानेका बुझेका होइनौँ, अनि एउटा बज्रै झरे र बज्रैले अब त्यहाँनिर केही घटना घटाए जस्तो गरेर अब आज यति अचानक यस्ता दुधे बच्चाहरू अब त्यहाँनिर नानीले पनि अब हामीहरूले सामान्य रूपमा हेर्दा यी बच्चा अब त्यहाँनिर दैवले लगेछ भने आज दैवले पनि फिर्ता दिएर अब त्यहाँनिर यो बच्चाहरूको लागि मैले अब भगवान् भएर यति गर्नु हुँदैन भन्नेसम्म भगवान्ले पनि माफी दिने अवस्थामा आज जानी जानी बुझी बुझी अर्थात् अन्जानमा अर्थात् कसैको दबाबमा परेर उसले अब त्यहाँनिर पीडा उसले पनि भोग्दै रहेछ, बच्चाहरूले
भोगिरहेका रहेछन् भने उसले अब त्यहाँनिर आज कसरी हुन्छ छुटकारा पाएर यत्रो मिडियाहरूले उसको अब त्यहाँनिर मिडियाहरूको नम्बर भएन कसैको नम्बरबाट आज म यो अवस्थामा छु, मेरा नानीहरू कुन अवस्थामा छन् हजुरहरूले सबैले सेयर गरिदिनु होला, यो के अरे बच्चाहरूको यो अवस्था नहोस्, म आज अब नआए भोलि म अब कुन हालत त्यो कसरी बसेको छु, मलाई म त्यहीँ आएर व्यक्त गरौँ ल, म फर्केर आउँछु, मेरो नानीहरू सकुशल हुन्, हजुरहरूले जसरी हुन्छ नानीहरूलाई स्याहार दिनुहोला गरिदिनुहोला, एक दिन मैले आएर मेरो वेदना भन्छु, उसलाई दुःखै परेको रहेछ वेदना भन्छु, त्यसपछि हजुरहरूले पनि अब मेरो दुःख बुझिदिनुहुन्छ होला भन्दै उसले घरमा हामीहरू बच्चाहरू अब त्यहाँनिर रोएको हेर्न नसक्ने, दिनमा त्यस्तै छ रातमा त्यस्तै छ, त्यो दुध खाने बच्चा अब राति 12 बजी रातमा एउटा मामु भनेर शब्द लिएर नि रुन्छ भने हाम्रो आत्मा हाम्रो मन त्यो निन्द्रा त कहाँ जान्छ जान्छ, आज ऊ हिँडेको रातदेखि हाम्रो साँच्चै भनौँ निन्द्रा पुगेको छैन, अब अलि उपरतिर सुन्यो बच्चाले मामु बुबु खाने नै भन्छ, अब त्यो हामीहरू पनि एउटा स्तनधारी आमा हौँ तर हामीहरूले चुसाकोमा हुँदैन, त्यो 9 महिना बोक्ने आमालाई चुसाको मात्रै त्यो बच्चाले खोज्दैछ भने हामी आमा भएर अब त्यहाँनिर आमा त भयौँ तर बोक्न सकेनौँ, काखमा बोक्छौँ तर त्यसलाई स्तन चुसाउँदा उसको मन सन्तुष्ट हुँदैन, त्यसले गर्दाखेरि त्यो बच्चालाई त्यो मेरो स्तन हो मैले अब त्यहाँनिर प्राकृतिक रूपले दिएको यो बच्चालाई खुवाउन मैले पाएको हुँ, यो गहनालाई मैले अब आज अब एउटा बच्चालाई मैले मारे जस्तो सराई पाएर उसले म हिँडेँ, मैले दुःख पाएर अब हिँडेको थिएँ तर मैले बच्चा सम्झेर घर फर्किनुपर्छ भनेर उसले फर्क्यो उस्तो बच्चाको लागि भविष्य उसको अब त अब जसरी दुःख पायो बच्चाले दुःख नपाओस्, बच्चाले अब त्यहाँनिर राम्ररी यो के अरे मामु भनेर बोल्न पाओस्, तोते बोली अब आज मामु भन्ने बोली अब भोलि अब नबिर्सियोस् त्यही चाहन्छु म। हजुर सासु आमा पर्नुहुन्छ? हजुर म काकी सासु सानीमा। अब यस्तो अवस्थामा बुढी आमा हुनुहुन्छ, उहाँको श्रीमान विदेश हुनुहुँदो रहेछ, यस्तो कुवेतमा हुनुहुन्छ, कति वर्ष भयो कुवेत गएको? 2 वर्ष आउँदै जाँदै गरेको हो, 2 वर्ष चाहिँ अहिले अब लास्टचोटि गएको पनि 2 वर्ष भयो, यो मुङसिरमा ठ्याक्कै 2 वर्ष भयो। अहिले अब एकदमै बिचल्ली भएको छ, तपाईँ आमा मात्रै नभएर तपाईँहरू सबै एकदम चिन्तामा हुनुहुन्छ, सानो नानी बाबुहरूले जतिखेर आमा दुध चाहियो दुध भनेर खोज्छन्, राति सुत्दैनन्, आमा जतिखेर पनि आमा कहाँ जानुभयो मम्मी कता हराउनु भयो भनेर तपाईँहरूलाई सोध्छन्, त्यतिखेर तपाईँको मन कटक्कै खान्छ, तपाईँले सम्झिनुहुन्छ बुहारीले जेसुकै गरेको भए पनि घर आइदिएको भए हुन्थ्यो, यिनीहरूले मामा मम्मी खोइ भन्ने बेला यिनीहरूको मम्मी अगाडि राखिदिन पाएको भए हुन्थ्यो भन्ने तपाईँको मनले सोचिरहेको छ र यो नानीहरूले भोलि पनि नबिर्सिउन् यो मामु आज अब त्यहाँनिर हामीहरूले भन्ने शब्द चाहिँ सधैँ भनेर बोलेर हाँसेर गर्न पाऊँ भन्ने यही नै भावना छ हाम्रो, अब बच्चाहरूको अब त्यहाँनिर तोते बोलीलाई अब पहिले फुट्दै अब आमाको शब्दबाट फुट्छ भने त्यो आमा शब्द चाहिँ अब मै रहछु भनेर उसले जानेर बुझेर घर फर्क म त्यही भन्न चाहन्छु सर। उता छोराको अवस्था कस्तो छ, के भन्नुहुन्छ? छोरो पनि धेरै पीडित छ, अब यो के अरे अस्ति अब त्यहाँनिर हिँडेको आइतबार हिँडेको सोमबार अब त्यहाँनिर हामीहरूले सुने अनुसार यो फेसबुक हुँदै कता कता हेरे अनुसार ऊ एउटा सडकमा थियो अरे, अनि किन त यसरी सडकमा गइस छुट्टी मागी मागी सडकमा किन बस्छस् भन्दाखेरि मेरो श्रीमती मैले एउटा लभ गरेर ल्याएको उसले अब पिएचडी सुरुमा ल्याउँदा पनि मैले यसरी लभ गरेर ल्याएको मलाई पीडा यतिसम्म भएको छ मैले अझ श्रीमती अब त्यहाँनिर बिना कारण मलाई यस्तो परेको थियो भनेर भनेकी थिएँ भने म त्यसलाई समाधान गर्थेँ, भएन म घर आउँथेँ, उसलाई परेको पीडा म बोझ बोक्थेँ, म उयो के अरे आज अब केही नभनिकन अचानक उयो के अरे छैन भन्ने खबर पाउँदा म यो सुखमा उयो के अरे डुबेर मैले सहन नसकेर मेरा बच्चा छन् मेरा मसिना बालबच्चाको हालत के भयो भएन मेरो श्रीमतीले केसम्म दुःख भोग्दैछ भनेर उसले पीडा सहन नसकेर एउटा सडकमा मलाई आज यो सडकमा गाडी हिँड्छ यो गाडीले मलाई माऱ्यो भने सधैँका लागि मैले यो कुरा बिर्सिन्छु, मैले श्रीमतीको यो के अरे दुःख उसले पाए पनि मलाई भनेकी थिएँ भने म वेदना सहेर म घर आएर म त्यसलाई समाधान गर्थेँ भनेर उसले अब त्यहाँनिर बरु यो के अरे उसले नभन्नु न नसुनाउनु उसले उसको यो के अरे ठाउँमा अब त्यहाँ केही बुझ्न नपाउँदा बरु म यो के अरे आत्महत्या भएन कसैले अब त्यहाँनिर कुनै यो के अरे सवारी साधनले किचेर मारेछ भने बरु म यही यो के अरे घटना घटाएरै म जान्छु, म एउटा यो के अरे नेपाली हुँ नेपालमा अब यो के अरे अर्थोक नसके धन नसके पनि एउटा अब यो के अरे इमान्दारीका साथ यहाँनिर आएर दुःख गरेर गर्दैथेँ अब नानी बच्चा मेरो श्रीमतीको लागि एउटा लास्टसम्म म अब त्यसमै जान पुग्ने अवस्थामा पुगेँ भनेर ऊ एउटा साँच्चै भन्नु भने बौलाकै सरमा रूपमा उयो भौतारी राखेको थियो, त्यसैले अब उसले पनि अब त्यहाँनिर एउटा श्रीमती हो विश्वास गरेर घरमा अब सबै थोक सम्पेर उसले अब आउने पनि उताबाट आएको केही रकम कलम पनि आमालाई अब भएर बुढाबुढीले अब के गर्छन् कसो गर्छन् बुहारीलाई अब कसो के हुन्छ उसकै नाममा हुँदा त उसैले चलाउन बाल बच्चा
बच्चालाई राम्ररी गर्न सकोस् भनेर उसले खुसी राख्नको लागि एउटा श्रीमतीलाई विश्वास गरेर दिएको, विश्वासघात गर्दा उसले पनि धेरै चोट पीडा सहन नसकेर आज सडकमा भौतारी राखेको छ राखेको छ सर। दर्शक महानुभावहरू हेर्नुहोस् त, तपाईँ एकजनाको खुसीले गर्दा यहाँ एकजनाको खुसीको लागि कतिजनाको आँसुहरू बगिरहेका छन्। तपाईँको श्रीमान उता विदेशमा रुँदै तडपिँदै सडकमा गएर म अब नेपाल जाँदिनँ म यतै मर्छु, तपाईँको श्रीमान उतै विदेशमा म अब नेपाल जाँदिनँ म यतै मर्छु मेरो कोही छैन भनेर तडपिँदै रुँदै कराउँदै हुनुहुन्छ भने यहाँ घरमा आउँदाखेरि कसैको पनि आँखा उभानो छैन, सबैको आँखामा आँसुहरू बगिरहेका छन्। तपाईँले स्वयं जन्म दिएर जन्माएका यी नाबालकहरू पनि तपाईँकै बाटो हेरेर बसिरहेका छन्। तपाईँ यतिजनाको माया मारेर यतिजनाको आँखामा आँसु बगाएर एक्लै खुसी हुन सक्नुहुन्छ र? काहीँ कतैबाट यो भिडियो हेरिराख्नु भएको छ भने प्लिज तपाईँ एकचोटि ध्यान दिएर सुन्नुहोला, राम्रोसँग सोच्नुहोला। अरूको त कुरा छोडिदिउँ, तपाईँले आफैले जन्म दिएका यी नाबालकहरू शिशुहरूलाई तपाईँले यसरी कसरी चटक्कै माया मार्न सक्नुहुन्छ? जता भए पनि एकचोटि तपाईँ सम्पर्कमा आइदिनु होला, हामीलाई सम्पर्क गर्नुहोला। यदि घर परिवारसँग तपाईँलाई डर लाग्छ भने पनि हामी तपाईँसँग सम्पर्क गर्नेछौँ, के कसरी हुनुहुन्छ यी नाबालकहरूलाई तपाईँसँग भेटाउने कोसिस गर्नेछौँ। त्यति मात्रै हाम्रो इच्छा रहेको छ, अरू हामी केही भन्दैनौँ। तपाईँलाई धेरै तपाईँ जुनसुकै ठाउँमा जस्तो सुकै अवस्थामा भए नेपाल अथवा बाहिर तपाईँ इन्डिया कतै पनि पुग्नु भएको छ भने कृपया एकैचोटि भए पनि तपाईँले हामीलाई सम्पर्क चाहिँ जसरी भए पनि गरिदिनुहोला, त्यही हाम्रो अनुरोध रहेको छ।